अब बैंकिंग पनि च्यालेन्जिङ छ यथा उद्योग क्षेत्र पनि त्यतिकै च्यालेन्जिङ छ हैन खाली अलि भिन्न किसिमको च्यालेन्जरहरु हुन् तर गाह्रो सजिलो भने त यस्तै हो हैन काम गर्न कुनैमा आफ्नो मन दिएर काम गरेपछि त जहाँ पनि काम गर्ने नै हो मलाई यही गाह्रो पेस सारो भन्ने चाहिँ नि छैन जहाँ छु त्यहाँ चाहिँ नि आफूले आफ्नो मन लगाएर काम गर्ने हो त्यो गरिसके गरेपछि त त्यसको रिजल्ट त आइहाल्छ मेरो विचारमा त पक्का पनि छन् ब्याङ्कहरू हैन अब दुई हात नभएकन ताली बज्दैन भन्छ नि अब जुन उद्योगहरू जुन व्यवसायहरूमा एउटा व्यावसायिक हिसाबले चलाएको छ उनीहरू ब्याङ्कमा गएको खण्डमा ब्याङ्कलाई पनि बिजनेस चाहेको हुन्छ र ब्याङ्कले पनि अप्ठ्यारो गर्ने भन्ने कुरा त मेरो विचारमा आउँदैन तर के पनि सुन्नमा आउँछ भने ब्याङ्कमा अलिकति पेपरवर्क बढी छ ब्युरोक्रेसी बढी भयो सजिलो गरेर दिएको भए हुन्थ्यो भन्ने चाहिँ नि हुन्छ तर उद्योगी व्यवसायहरूले पनि के बुझ्नुपर्छ भने मेरो विचारमा ब्याङ्कहरूले पनि अरूको लाखौँ लाखौँ जनताको पैसा चाहिँ नि उनीहरूले म्यानेज गर्ने हो त्यसमा एउटा उनीहरूको एउटा भनिन्छ अङ्ग्रेजीमा एउटा फिड्युसियरी रेस्पोन्सिबिलिटी हुन्छ त्यसैले उनीहरूले पनि पैसा चाहिँ नि छरेर जो पायो त्यसलाई चाहिँ नि दिने भन्ने प्रश्न उठ्दैन किनभने जो पैसा छ उनीहरूले त ट्रस्टमा लिएको पैसा हो त्यो त लगानी गरेर फर्किने हिसाबले लगानी गर्नुपर्ने हुन्छ र उद्योगी व्यवसायहरूले पनि के भन्नु पर्यो भने ब्याङ्कहरूसँग जाँदाखेरि मैले यो व्यवसाय गरेर मैले यो बिजनेस गरेर मैले यो उद्योग गरेर मेरो यो प्लान छ म यसरी चाहिँ नि यसमा चाहिँ नि म सफल हुन्छु र ब्याङ्कको पैसा म यसरी तिर्छु भन्ने कन्भिन्स गर्न शक्ति हुनु पर्यो अहिले तपाईँहरू राम्रा ठुला राम्ररी चलेको उद्योगी व्यवसायहरूले तपाईँ बाहिर जतिसुकै चाहिँ नि ब्याज दरको कुरा गरे तापनि उनीहरूले नेगोसिएट गरेर अति कम मार्जिनमा लोनहरू उठाइरहेको अवस्था छ र ब्याङ्कहरूले पनि उनीहरूप्रति सकारात्मक दृष्टिकोणले नै हेर्छ अहिले ब्याङ्कको ब्याज दर अहिले त महँगो भन्ने अवस्था छ जस्तो मलाई लाग्दैन अहिले तपाईँ कुनै पनि यो साउथ एसियामा हेर्नुहोस् नेपालमा ब्याङ्कको ब्याज दर कमै छ तर पनि जतिसुकै कम भए तापनि उद्योगिक व्यवसायहरूले त अझ कम होस् भन्ने त चाहना राख्नु आफ्नो ठाउँमा होला तर कस्टको हिसाबले ब्याङ्कको कस्टको हिसाबले अहिले राम्रा उद्योगिक व्यवसायहरूलाई ब्याङ्कको कस्ट चाहिँ नि हाई छ जस्तो मलाई लाग्दैन होइन साँच्चै भन्ने हो भने म अब एक किसिमले सेमी रिटायर नै हुने एउटा निधो गरेर ब्याङ्किङ व्यवसायबाट म निस्केको हो र केही समय चाहिँ नि म अमेरिका पनि गएँ त्यहाँ काम गर्न होइन अब म काम नगर्ने नै भन्ने हिसाबले तर मेरो चाहिँ नि भेट चाहिँ नि हाम्रो विजय शाहजीको छोरा राजबहादुर शाहजीसँग भयो अनि उहाँसँगको यदि चोटिको कुराकानीको दौरानमा उहाँले मलाई चाहिँ नि होइन हामी एज अ जेजेआई ग्रुप जावलखेल ग्रुप एज अ चाहिँ नि एज अ कर्पोरेट को रूपमा चाहिँ नि हामी परिवर्तन गर्न चाहन्छौँ त्यसैले तपाईँ आएर चाहिँ नि व्यवस्थापन हेरिदिनु पर्यो भन्ने चाहिँ नि उहाँको रिक्वेस्ट भयो अनि मैले उहाँलाई के भने मैले त यो उद्योगमा यो मदिरा जाने उद्योगमा त मेरो एक्सपिरियन्स छैन सायद तपाईँले अरू नै खोज्नुपर्ने हो कि होइन भने मैले अनि मैले उहाँले चाहिँ के भन्नुभयो भने होइन यो विषयका जानकारहरू त छँदै छन् नि हाम्रा सिनियर स्टाफहरू छन् सिनियर म्यानेजमेन्टहरू छन् मलाई व्यवस्थापन चाहिँ नि सुदृढ गर्ने र यसलाई मेरो चाहिँ नि ग्रुप चाहिँ नि कर्पोरेटाइज गर्नमा मलाई सहयोग गर्ने मान्छे चाहियो होइन त्यो विषयको ज्ञान हुने टेक्निकलमा होइन मार्केटिङमा सेल्समा
यो विषयको मा चाहिँ नि एक्सपर्टहरु थुप्रै छन् तर मलाई यो सबै एक ठाउँमा ल्याएर सिस्टमबाट चलाउने गर्दिनु पर्यो एउटा व्यवस्थापन बनाउने चाहिँ नि मैले खोजेको हो त्यसैले तपाईले आएर चाहिँ हेर्दिनु पर्यो भन्ने चाहिँ नि उहाँको अनुरोधमा अनि मैले केही समय चाहिँ नि त्यसै भए हेर्नुस् अब मेरो बारे सुन्नु त भयो होला मैले पनि तपाईहरुको बारे सुनेको छु तर काम नगरीकन थाहा हुँदैन तर त्यसैले चाहिँ नि बरु केही महिना म एज एन एडवाइजरी क्यापेसिटीमा आउँछु त्यो समयमा मैले पनि यहाँलाई सिन्ने मौका हुन्छ यहाँको बिजनेस बुझ्ने मौका हुन्छ यहाँले पनि मलाई सिन्ने मौका हुन्छ त्यसपछि ठीक लाग्यो भने अनि सुरु गरौँला भनेर केही महिना म एडवाइजरी क्यापेसिटीमा बसेपछि अनि मैले यहाँ सुरुवात गरेको हो बेसिकली अब यो जालखेल ग्रुपमा सात आठवटा कम्पनीहरू छन् हैन यसको म आएपछि यहाँ धेरै सिस्टमहरू बसाल्ने चाहिँ नि प्रोसेस प्रोसिजर सिस्टम पोलिसीजहरू गर्ने चाहिँ नि गरेछौ हजुर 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 अब धेरै एक त हजुर हो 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 हजुर हो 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 हजुर हजुर हो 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 हजुर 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 अब जस्तै पहिला उहाँहरूले उहाँ एउटा चाहिँ नि व्यक्तिगत बिजनेसको रूपमा चलाइरहनु भएको थियो होइन तर कुनै पनि ठुलो कर्पोरेट भनेको त आफ्नै सिस्टमबाट चल्नु पर्यो चाहे त म यहाँ हुँ या नहुँ होइन सिस्टमबाट चल्नु पर्यो त्यहाँ चाहिँ नि पोलिसिज प्रोग्राम्स प्रोसिजर्स होइन अब तपाईँको एसओपिजहरू होइन अनि मान्छेहरूलाई ट्रेन गर्ने त्यही किसिमको कर्पोरेट कल्चरमा ढाल्ने होइन जिम्मेवारी दिने होइन अकाउन्टेबिलिटी इस्टाब्लिसहरू गर्ने एक किसिमको पर्फर्मेन्स म्यानेजमेन्ट कल्चर ल्याउने होइन त्यो सबै कुराहरू गर्न भनेको आजको भोलि नै सकिँदैन त्यो एउटा चाहिँ नि कल्चरल एभोल्युसन भन्छु म त्यो लाग्छ त्यो चार पाँच वर्ष लाग्छ त्यही क्रममा हामीले धेरै सुधारहरू गरिसकेका छौँ त्यसको रिजल्ट पनि अहिले देखिएको छ होइन अब जस्तै चाहिँ तपाईँको यहाँ धेरै इनएफिसियन्सीहरू थिए होइन तपाईँले अब हिमालयन डिस्टिलरीको तपाईँले चाहिँ नि पर्फर्मेन्स हेर्नुभयो भने होइन सेल्समा त्यत्रो धेरै उतार चढाव चाहिँ नि धेरै माथि गएको छैन हेर्नुभयो भने तपाईँले होइन तर त्यहाँ पर्फर्मेन्स कसरी बढ्यो त होइन भित्रका इनएफिसियन्सिसहरू चाहिँ नि कम गरियो प्रोडक्टिभिटी बढाइयो होइन अनि म्यानेजमेन्टमा चेन्जहरू ल्याइयो होइन एउटा चाहिँ नि ओनरसिप लिने चाहिँ नि एउटा कल्चर डेभलप गरियो होइन कुनै चाहिँ नि एउटा व्यक्तिको चाहिँ नि भनौँ न इमोसनको आधारमा डिसिजन गर्नेहरू नहुने भयो होइन सिस्टमबाट चल्ने भयो अब यो बिस्तारै चाहिँ नि यस्तै गरेर डेभलपमेन्टहरू गरिरहेछौँ हामीले सायद म अरू ग्रुपमा गएको भए सायद त्यो अलिक गाह्रो हुन्थ्यो होला तर यहाँ चाहिँ नि म यहाँ चाहिँ नि एउटा आउनु मलाई कम्फर्ट भएको कारण चाहिँ नि के पनि भने जुन चाहिँ नि शाह परिवार छन् उहाँहरू कम्प्लायन्समा उहाँहरूको जिरो टोलरेन्स पोलिसी छ एउटा चाहिँ नि प्राइभेट बिजनेस चलाएर पनि उहाँहरू यसमा प्रष्ट हुनुहुन्छ मलाई चोरेर खानु छैन किनभने तपाईँले धेरै सुन्नु पनि भयो होला स्पेसली यो इन्डस्ट्रीमा होइन त्यस्ता धेरै कुराहरू जुन अन्डर द टेबल ट्रान्ज्याक्सनहरू हुने ट्याक्स चोरी हुने यस्तो चाहिँ नि धेरै सुन्नुमा आउँछ होला हाम्रोमा दुईवटा ब्यालेन्स सिट भन्ने छैन र उहाँहरूले यो कुरा म आएपछि गर्नुभएको होइन पहिलादेखि नै होइन नाफा भयो भने हामी ट्याक्स तिर्ने हो नाफा भएन भने ट्याक्स तिर्ने कुरा हुँदैन तर
सरकारलाई बुझाउनु पर्नेमा चोरी गरेर हामी खाँदैनौँ बरु एक साग कम खाने हो होइन हामी चोरी गर्दैनौँ र यही मात्र धेरै कम ठुलो अर्गनाइजेसन होला नेपालमा होइन कि दुईवटा ब्यालेन्स सिट नभएको कम्पनी तपाईँ बिरलै पाउनुहुन्छ नेपालमा होइन होइन त्यसैले मेरो आफ्नो एक्सपिरियन्सको हिसाबबाट पनि म भन्दैछु होइन त्यसले पनि मलाई चाहिँ नि उहाँहरूसँग काम गर्न धेरै सजिलो भयो फोहोर साल गत साल 2077-78 हामीले पुरा ट्याक्स चाहिँ नि हाम्रो ग्रुपले 11 अर्ब रुपियाँ ट्याक्स मात्र तिरेको छ 11 अर्ब रुपियाँ ट्याक्स तिरेको नेपालमा कतिवटा कम्पनी छ 11 अर्ब रुपियाँ ट्याक्स तिर्ने होइन तपाईँ विचार गर्नुहोस् त्यसमा 10% मात्र चोरीको भए पनि के हुन्थ्यो हामी गर्दैनौँ हामीले गर्नु परेको छैन र सहपरिवारले यो विषयमा प्रष्ट हुनुहुन्छ उहाँहरू हामीले कमाएर खाने हो गभर्मेन्टलाई कन्ट्रिब्युट गर्ने हो हामी त एक किसिमको गभर्मेन्टको ट्याक्स कलेक्टर जस्तो भएर काम गरिरहेछौँ अहिले सरकारको ट्याक्स कलेक्टर भएर काम गरिरहेछौँ मदिरा बिजनेसमा ट्याक्स धेरै हाई छ तपाईँको होइन तपाईँ म एउटा बुझ्नलाई सजिलो गर्नलाई 250 रुपियाँको बियर चाहिँ तपाईँले बजारमा किनेर खानुहुन्छ भने त्यसको झन्डै 66% तपाईँ गभर्मेन्टलाई ट्याक्स तिर्नुहुन्छ 250 रुपियाँको बियरमा झन्डै 165 रुपियाँ ट्याक्समा जान्छ हाम्रो रुसलान भोडका छ तपाईँको 1700 रुपियाँ पर्छ एमआरपी होइन त्यसमा झन्डै 900 रुपियाँको ट्याक्स पर्छ भनेपछि हामी एज अ गभर्मेन्टको ट्याक्स कलेक्टर भएर काम गरिरहेछौँ अहिले ओभरअल हामीलाई चुनौती भनेको एक डुप्लिकेट प्रडक्टहरू होइन हाम्रो ब्रान्ड चल्यो होइन अनि अरूले त्यसको नक्कल गरेर हाम्रै बोतलमा बजारमा ल्याइदिने र त्यसमा अब कानुन न त त्यो गर्न पाइँदैन तर अब मुद्दा मामिले गर्दाखेरि अब त्यो त्यसलाई बन्द गराउन वर्षौँ लाग्छ होइन एउटा त्यो छ अर्को बाहिरबाट चाहिँ नि भङसान नतिरिकन इम्पोर्ट हुन्छ नेपालमा होइन इन्डियन सामान पनि आउँछ बाहिरका पनि सामानहरू आउँछन् अर्को तपाईँको घरेलु मदिरा त्यहाँ कुनै कन्ट्रोल छैन होइन कति परिमाणमा चाहिँ नि यहाँ उत्पादन हुन्छ होइन कहाँ हुन्छ सबैलाई थाहा छ हुन्छ भन्ने तर कुनै कन्ट्रोल छैन होइन त्यसमा गभर्मेन्टले 1 पैसा पनि ट्याक्स पाउँदैन होइन अर्को ट्याक्सको रेट चाहिँ नि असाध्यै हाई छ होइन र वर्षे नि बढेको बढै छ होइन अब यसमा अब मदिरा भन्ने बित्तिकै अलिकति पोलिटिकली पनि ट्याक्समा घटाउँ भन्ने चाहिँ नि कुरा गर्दाखेरि अलिक कसो कसो कुरा नमिल्या जस्तो देखिने तर वास्तवमा नेपालमा ट्याक्स चाहिँ नि धेरै नै हाई छ जुन चाहिँ नि नेपालमा हामी भनौँ न मैले अहिले रुसलान भोडकाको 1700 रुपियाँको बजारको मूल्यको कुरा गर्दैछौँ अथवा हाम्रो एउटा विस्कीमा रोयल ट्रेजर भन्ने ब्रान्ड छ त्यो पनि 1700 रुपियाँको हारिमा छ त्यही चाहिँ नि क्वालिटीको विस्की तपाईँ इन्डियामा त्यसको आधी पैसामा पाउनुहुन्छ धेरै ट्याक्स हाई भयो होइन यो चाहिँ नि धेरै अब सस्टेनेबल चाहिँ नि हुँदैन यो न कुनै ब्याङ्कबाट कुनै छुट हुन्छ हामीलाई होइन कोभिडको बेलामा हामीले फ्याक्ट्री बन्द गर्नु पर्यो तर पनि हामीले कुनै पनि स्टाफलाई चाहिँ नि निकालेनौँ कुनै पनिलाई चाहिँ हामी रिडन्डेन्सीमा राखेनौँ होइन तलब चाहिँ खुवाइराख्यौँ फ्याक्ट्री बन्द भएको थियो तलब दिनै पर्यो होइन ब्याङ्कको लोनहरू तिर्नै पर्यो त्यसमा न ब्याजमा छुट छ न चाहिँ नि हामीलाई समयावधिको थप्ने चाहिँ नि मा चाहिँ नि कुनै गुन्जाइस भयो कुनै पनि छुट छैन होइन तर हामी पनि इन्डस्ट्री आउने हामीले पनि झन्डै 2000 चाहिँ नि मजदुर चाहिँ नि हामीले सबै स्टाफहरू गरेर हामीले रोजगारी त दिएका छौँ नि त्यसको कुनै सुनवाई भएन भ्याक्सिनेसनको लागि कहाँ गुहारेनौ हामीले होइन तर त्यसको लागि पनि ए इन्डस्ट्री तिमीहरूले चलाउनु पर्छ ल तिमीहरूलाई चाहिँ नि तिमीहरूको लेबरलाई तिमीहरूको स्टाफलाई हामी चाहिँ नि छुट्टै चाहिँ भ्याक्सिनेसन दिन्छौँ भन्ने छैन होइन
अब कुराकानी गर्दाखेरि हुन्छ सहयोग गर्छौँ भन्छ नि कुरा चाहिँ आउँछ तर आखिरमा कतैबाट पनि आएन हैन यो कारण यी कारणहरुले चाहिँ नि हामीलाई कुनै चाहिँ नि सुविधा चाहिँ नि सरकारबाट चाहिँ नि दिएको छैन तर पनि हामी सरकारलाई वन अफ द हाईएस्ट ट्याक्स पेइङ चाहिँ नि कन्ट्रिब्युट चाहिँ नि गर्छौँ हामी हैन नेपालमा अहिले पनि अब घरेलु मदिरा चाहिँ नि हिसाब नगर्ने हो भने हैन पर क्यापिटा कन्जम्पसन अहिले पनि जुन चाहिँ नि उद्योगबाट उत्पादन हुने मदिरा बियरको कन्जम्पसन नेपालमा धेरै कम नै छ हैन यो चाहिँ नि बढाउन सकिन्छ त्यो भन्नुको अर्थ चाहिँ नि हामीले मदिरा प्रयोगमा प्रोत्साहन गर्ने भन्ने होइन हैन हामी केमा पनि विश्वास गर्छौँ भने मदिरा चाहिँ नि एउटा खालि एउटा एन्टरटेनमेन्टको लागि र सीमामा बसेर मात्र खानुपर्छ भन्ने हामी मान्यता राख्छौँ ड्रिङ्किङ एन्ड ड्राइभिङको हामी टोटली विरोधी हौँ होइन र त्यो सीमामा बसेर हो भने अहिले चाहिँ नि मदिरा बिजनेसमा अझ पनि ग्रोथको अपर्च्युनिटी चाहिँ नि छ तर त्यो रेगुलेटेड हुनुपर्छ र यो घराइसी चाहिँ नि मदिरालाई रोक्नै पर्छ यसले राजस्व मात्र गुम्ने होइन यसले चाहिँ नि स्वास्थ्यमा हानि गर्ने मान्छे मरेको होइन घराइसी मदिरा चाहिँ नि पोइजनस भएर मान्छे मरेको पनि धेरै चाहिँ नि हामी पढ्छौँ होइन यो सूचनामा आउँछन् वा न्युज पेपरमा आउँछ यस्तो पनि त कन्ट्रोल गर्नु पऱ्यो नि त यस्तो छ बियरमा हामी नयाँ छौँ होइन हामी बियरको बजारमा आएको अहिले सालाखाला 3 वर्ष मात्र भएको छ बियरमा हामी नयाँ छौँ बियरमा हामीले बजारमा आफ्नो प्रत्यक्ष पोजिसन लिनको लागि सिग्निफिकेन्ट पोजिसन लिनको लागि अलि समय चाहिँ नि लाग्छ अरे तर हामीले त्यसको चाहिँ नि जग बसाल्दैछौँ फाउन्डेसन तयार गर्दैछौँ त्यसैले पनि हामीले चाहिँ नि यो इन्टरनेसनल ब्रान्ड वर्ल्डको नम्बर वान ब्रान्ड बडवाइजर ल्याएको कारण पनि त्यही नै हो होइन त्यसमा हामीलाई अलि समय लाग्छ तर हामी चाहिँ नि पक्का पनि अगाडि चाहिँ नि जान्छौँ जहाँसम्म स्पिरिट्सको कुरा छ त्यसमा अहिले पनि समग्रमा हामी मार्केट लिडर नै हौँ हामीलाई त्यहाँ मार्केट लिडरसिप बनाउनु छैन कि हामीलाई मार्केट लिडरसिप मेन्टेन गर्नु छ तपाईँले रुसलानको कुरा गर्नुभयो हो रुसलान हाम्रो एउटा मेजर ब्रान्ड हो गोल्डन ओक चाहिँ नि 40 युपीमा हाम्रो नेपालमा हायेस्ट सेलिङ ब्रान्ड हो त्यसपछि अर्कै 40 युपीमा जिन फ्लेभरको ब्लु डायमन्ड त्यो पनि त्यो सेगमेन्टमा हायेस्ट सेलिङ ब्रान्ड नै हो त्यो साथसाथै गोल्डन ओकको प्रिमियमाइजेसन गर्दैछौँ हामी त्यसमा हामीले ब्ल्याक ओक ल्याएका छौँ र अहिले भर्खरै हामीले लन्च गरेको ब्लु ओक हो त्यसमा चाहिँ नि हामी अगाडि बढ्ने हो र विस्की सेगमेन्टमा पनि हामी नयाँ प्रडक्टहरू ल्याउँदैछौँ एउटा त नेपालमा भोड्काको सेगमेन्ट नै घटेको अवस्था छ कुनै बेला भोड्काको सेगमेन्ट चाहिँ नि नेपालमा वार्षिक 8 लाख केस जतिको खपत हुन्थ्यो 8 लाख केसमा 7 लाखभन्दा बढी चाहिँ नि रुसलानको मात्र मार्केट सेयर थियो तर पछि गएर मान्छेहरूको चाहिँ नि आफ्नो टेस्ट चाहिँ नि फरक अरू अरू सेगमेन्टमा जान थाल्यो बियरमा पनि गयो होइन अरू सेगमेन्ट पनि गयो विस्कीमा गयो त्यसपछि अहिले चाहिँ नि 5 वर्ष अगाडि 8 लाख केसको सेगमेन्टबाट अहिले 5 लाख केसमा चाहिँ नि झरेको छ रुसलान भोड्काको सेगमेन्ट त्यसैले भोड्का सच रुसलानले मात्र चाहिँ नि मार्केट सेट गुमाएको होइन होल भोड्का सेगमेन्ट नै तल झरेको छ तथापि चाहिँ नि अहिले हामी पहिला नम्बर 1मा नम्बर 2मा झरेको चाहिँ नि त्यो सत्य हो त्यसको चाहिँ नि 2टा कारण छ एउटा त सेगमेन्ट नै घटेको हो दोस्रो चाहिँ नि त्यति बेला कुनै कम्पिटिसन थिएन होइन एउटा नयाँ कम्पिटिसन आयो आएको चाहिँ नि हामीले त्यो कम्पिटिसनलाई सायद त्यति बेला जुन सिरियसनेसले हामीले त्यसलाई चाहिँ नि च्यालेन्ज गर्नु पर्थ्यो हामी त्यसमा अलिकति ढिलो भएको हुनसक्छ यो चाहिँ नि चाहिँ तपाईँको मेरो पछाडि छ जुन चाहिँ नि यो निलो चाहिँ नि बोतल त्यो चाहिँ नि हामीले ब्रान्डिङ र प्याकेजिङ चेन्ज गरिसकेपछि भोड्काको बिजनेस चाहिँ नि अझ माथि गयो
सो त्यसैले चाहिँ नि एउटा चाहिँ नि पर्सेप्सन चाहिँ नि त्यसले गर्दाखेरि हो कि भन्ने चाहिँ नि अनुमान गरेको हुन सक्छ तर त्यो कारणले होइन चुकेको मैले भने नि कम्पिटिसन थिएन एउटा कम्पिटिसन आयो सायद त्यो कम्पिटिसनलाई जुन किसिमले सिरियसली चाहिँ नि च्यालेन्ज गर्नुपर्ने थियो त्यसमा हामी अलिकति पछाडि परेको हो र त्यो रियाक्ट गर्नको लागि अलि समय चाहिँ नि बित्यो त्यसपछि उसले केही मार्केट सेयर लिइसकेको अवस्था चाहिँ नि थियो एउटा त जुन चाहिँ नि त्यो च्यालेन्जर ब्रान्ड भन्छु म उसले बोतलको क्वालिटी होइन बाहिरबाट इम्पोर्ट गरेको बोतलको क्वालिटी अलि राम्रो बोतल चाहिँ प्याकेजिङ थियो होइन एउटा थियो र सुरुमा उसले पुरै चाहिँ नि इम्पोर्टेड चाहिँ नि भोड्का चाहिँ नि खालि यहाँ रिफिलिङ मात्र गरेको यहाँ बनाएको होइन रिफिलिङ मात्र गरेको चाहिँ नि यहाँ भोड्का चाहिँ नि ल्यायो र उसले चाहिँ नि जुन चाहिँ नि काठमाडौँमा होइन कि बाहिर बाहिरको सेरोफेरोमा बाट चाहिँ नि उसले सुरु गर्यो र सायद त्यही हामीले चाहिँ नि त्यो चाहिँ नि अलिकति अन्डरमाइन गऱ्यौँ कि त्यति बेला होइन के नै गर्न सक्छ र उसले भन्ने जस्तो हुनसक्छ यी कारणहरू र हामीले रियाक्ट गर्दाखेरि अलिक ढिलो भयो इनफ्याक्ट क्वालिटी पहिलाभन्दा धेरै नै राम्रो चाहिँ नि भएको छ अहिले होइन हामी क्वालिटी इम्प्रुभमेन्ट चाहिँ नि कन्टिन्युस प्रोसेसमा हुन्छ नेपालमा हाम्रो ग्रुप चेयरम्यानमा अहिले चाहिँ नि उहाँले प्रत्यक्ष रूपमा इन टर्म्स अफ क्वालिटी रिसर्चमा उहाँ अहिले पनि उहाँ प्रत्यक्ष रूपमा लाग्नुहुन्छ अहिले पनि होइन र हामीसँग हरेक वर्षको हरेक ब्याचको हामीसँग भोड्काको अहिले पनि हाम्रो ल्याबमा त्यो स्याम्पल अहिलेसम्म पनि रहन्छ र 5 वर्ष अगाडिको भोड्काको तपाईँको क्वालिटीको कम्पेरिजनमा क्वालिटी भने कहाँबाट हुन्छ त्यसमा एल्कोहलमा इम्प्युरिटिजहरू हुन्छ त्यो धेरै सानो मात्रामा हुन्छ त्यो सानो मात्रामा पनि अहिलेको भोड्का चाहिँ नि तपाईँको पहिलाभन्दा तपाईँ विश्वास गर्नुहुन्न त्यो इम्प्युरिटिजको हिसाबले 100 गुणा चाहिँ नि राम्रो चाहिँ नि अहिले अहिलेको चाहिँ क्वालिटी छ अहिले तर मान्छेहरूको पर्सेप्सन त हो होइन पर्सेप्सनलाई तपाईँले होइन के भन्ने र एउटा के हो भने हामीले त्यति बेला होइन बियर भनेपछि जर्मन होइन त्यो त सोच्नै परेन होइन अब त्यति बेला अब बियरको बिजनेसमा हामी नयाँ हामीले के विचार गऱ्यौँ ल्याउने हो भने जर्मनीबाटै ल्याउने बेस्ट ल्याउने हो होइन तर जुन जर्मनीको जुन वार्सटाइनर चाहिँ ब्रान्ड छ त्यहाँ पनि वान अफ द टप ब्रान्ड्स हो यो जर्मनीको होइन तर बाहिर त्यतिको चाहिँ नि सुन्नमा अरू भनौँ न बडवाइजर जतिको चाहिँ नि 150 देशमा उपलब्ध ब्रान्ड चाहिँ नि होइन तर त्यति बेला हाम्रो लागि बियरको बिजनेस नयाँ हो र बियर चाहिँ बनाउन हामीले सिक्नु पनि पऱ्यो टेक्नोलोजिकल टेक्नोलोजी पनि हामीलाई चाहियो भनेपछि वर्ल्डको वान अफ द बेस्ट कम्पनीसँग हामीले टाइप गऱ्यौँ तर त्यो बियर चाहिँ नि नेपालको नेपाली पारखीहरूको टेस्टको लागि त्यो अलिकति धेरै हाई प्रिमियमवाला बियर भयो त्यो यहाँ र त्यसमा अलिकति तितोपन पनि अलिक बढी छ अर्को कुरा नेपालमा तपाईँको बियर धेरै जसो अब यो बियरहरू फेरि तपाईँले सधैँ चिसोमा खानु पऱ्यो 4 to 6 degrees centigrade खानु पऱ्यो होइन कति ठाउँमा तपाईँको फ्रिज बन्द गरेको हुन्छ जाडो भयो भने फ्रिज बन्द गर्ने बत्ती चाहिँ नि बिजुली चाहिँ नि बचाउनुको लागि होइन कतै घाममा राखिदिने होइन कतै चाहिँ नि तपाईँको राम्रोसँग सर्भ नगर्ने र अर्को चाहिँ नि नेपाली भनौँ न साधारण नेपालीहरूको लागि अलिक त्यो तितो भयो बियर खान जान्नेहरूले ओहो यो त राम्रो बियर हो यो त जर्मनीमा खाएको जस्तै बियर भन्ने चाहिँ नि त्यो सेगमेन्ट अलिकति हाई प्रिमियम सेगमेन्ट मात्र त्यो थोरै भयो त्यो तर मास ब्रान्ड चाहिँ नि हुन सकेन मेनली कारण चाहिँ नि यो चाहिँ नि भएको कारण त्यो हो हामीले बडवाइजर लन्च गर्नु र त्यसको 5 हप्तामा यो निषेधाज्ञा लागु भयो होइन त्यसपछि 2-3 महिना त अब गाह्रो भइहाल्यो तर पनि यो ब्रान्डको पुल असाध्यै राम्रो छ र हामीले एउटा के गऱ्यौँ भने एक किसिमले वार्सेनरबाट पनि एक किसिमले सिक्या हो भनौँ न हामीले
को हामीले यो नेपाल भरि एकैचोटी लन्च गरेनौ हामीले काठमाडौँमा मात्र लन्च गर्यौँ र हामीले यो बिस्तारै जाने हो हैन बिस्तारै जाने हो टेस्ट गराउँदै जाने हो अनि यसको चाहिँ नि नेचुरल पुल आवस भन्ने हिसाबले हामीले यसलाई मार्केटिङ गरेको अहिले स्पेशली आफ्टर यो यो निषेधाज्ञा चाहिँ नि विथड्र भएपछि अथवा पार्सियली विथड्र हुन थालिसकेपछि यसको चाहिँ नि पुल चाहिँ नि आफ्नो सेल्फ पुल चाहिँ नि धेरै छ अहिले जसले पनि जहाँ चाहिँ नि अरू ब्रान्ड राख्न हिचकिचाउने आउटलेटहरूमा चाहे त्यो तपाईँको रिटेलको पसल होस् अथवा रेस्टुरेन्ट होस् त्यहाँ चाहिँ नि बडवाइजर माग्न थालेको चाहिँ नि अवस्था छ अहिले राम्रो चाहिँ नि र कन्ज्युमरको टेस्टमा पनि यो चाहिँ नि धेरै रुचाएको चाहिँ नि टेस्ट चाहिँ नि देखियो बडवाइजरको किनभने वार्सटाइनरको तितोपन यसलाई चाहिँ नि बियरको भाषामा यसमा यसलाई चाहिँ नि इन्टरनेसनल बिटरनेस युनिट भन्छ आइबियु वार्सटाइनरको बिटरनेस युनिट चाहिँ नि धेरै नै हाई छ होइन मानिलिउँ त्यसै बिटरनेस युनिटमा त्यसको 26-27 को बिटरनेस युनिट हुन्छ बडवाइजर यहाँको लागि बिटरनेस घटाएको होइन यो यो इन्टरनेसनली जुन बिटरनेस युनिट छ त्यही नै होइन र त्यो चाहिँ नि वार्सटाइनरभन्दा धेरै कम छ त्यो होइन त्यसैले अब नेपाली भनौँ न जिब्रोले यसलाई चाहिँ नि मन परायो भनौँ न अहिले यो लकडाउनपछि चाहिँ नि हामीले 1,00,000 केस चाहिँ नि निकालिसकेका छौँ फ्याक्ट्रीको प्रडक्सन भनेको त हामीले जुन सेलको प्रडक्सनभन्दा 15-20% बढी मात्र हुन्छ नेपालमा बियरको मार्केट भनेको टोटल पोहोर साल अन्दाजी 1.5 करोड केसको मार्केट हो 1.5 करोड केसको मार्केटमा अहिले कस्तो चाहिँ नि प्रवृत्ति देखिएको छ भने अलिक प्रिमियम क्वालिटीको बियरको सेगमेन्ट चाहिँ नि घट्दो क्रम छ अनि यो हाई अल्कोहल भएको एकैचोटि भनौँ न एक दुईवटा खाने बित्तिकै लाग्ने टेस्टको मतलब त्यतिको नगर्ने त्यो बियरको चाहिँ नि सेगमेन्ट चाहिँ नि बढ्दो क्रममा छ होइन त्यसैले अब यो घट्दो प्रिमियम सेगमेन्टमा यो नयाँ चाहिँ नि इन्टरनेसनल ब्रान्ड चाहिँ नि जुन मार्केट चाहिँ नि पकड गरिरहेको छ त्यो चाहिँ नि उत्साहजनक छ भन्छु म तर हामी भर्खर नै आएकोले म हामी त्यहीँ पुगिसक्यो भनेर भने भन्ने अवस्थामा चाहिँ नि हामी पुगिसकेका चाहिँ नि छैनौँ त्यो 8% मलाई बियरमा पनि ठुलोभन्दा सानो बिक्री हुन्छ एउटा पकेटमा पनि एक किसिमको लाइट भयो त्यो होइन 150 रुपियाँ 160 रुपियाँमा बियर खाने पाउने भयो एउटा अनि बियर खाने एक किसिमको एउटा ट्रेन्ड पनि चलेको छ होइन रक्सी खायो भने यो रक्सी खाएर हिँड्छ भन्ने चाहिँ नि भयो बियर चाहिँ नि सोसियली एक्सेप्टेबल पनि भयो होइन अनि सामाजिक रूपमा पनि अलिकति एक्सेप्टेबल भयो र झ्याप पनि भयो हो त्यो कारणले अलिक पिकअप चाहिँ नि गरेको छ नि यो सानो बोतलको हाई अल्कोहल भएको चाहिँ नि बियर सस्तो अब टोटल उद्योगको मार्केट चाहिँ नि मैले अघि भने 1.5 करोड चाहिँ नि केसको मार्केट छ टोटल इन्डस्ट्री होइन सबै गरेर यो अघिल्लो वर्ष 77-78 को चाहिँ नि हो त्योभन्दा अघिल्लो दिन अघिल्लो वर्ष चाहिँ नि फेरि कोभिडको कारणले गर्दाखेरि निकै झरेको थियो त्योभन्दा अघिल्लो वर्ष चाहिँ नि झन्डै 1,60,00,000 को केसको मार्केट थियो भन्दाखेरि बिचको वर्ष छोड्ने हो भने पनि पोहोर साल 1,50,00,000 भनेको एक्चुली कम हो त्यसैले यो यो चाहिँ नि बियरमा हाई अल्कोहल भएको सानो बियरमा सस्तोमा बढे तापनि टोटल इन्डस्ट्री बढेको अवस्था चाहिँ नि छैन अहिले बियरमा हामी धेरै अर्को ब्रान्ड ल्याउँदैनौँ होइन अहिले बडवाइजर ग्रुपकै हेवर्ड्स 5000 एउटा हामी ल्याउँदैछौँ हेवर्ड्स 5000 अहिले योभन्दा अगाडिसम्म सिजीले उत्पादन गर्थ्यो होइन अब यो बडवाइजरको पोर्टफोलियो ब्रान्ड भएको कारणले गर्दाखेरि अब हामी गर्दैछौँ होइन हिँ बनाउने हो हजुर यही प्लान्टबाट होइन सिजीले पनि बनाउँथ्यो उनीहरूले बनाउँथ्यो उनीहरूको पहिला धेरै पुरानो एग्रिमेन्ट थियो होला तर मैले सुने त्यो एग्रिमेन्ट चाहिँ एक्सपायर भए तापनि बनाउँदै थियो अब त्यो अब बनाउँदैन उनीहरूले यो
यो अर्को दुई महिना जतिमा हामी उत्पादन गर्छौँ. हामी विस्कीको सेगमेन्टमा आउँदैछौँ, विस्कीको प्रिमियम विस्कीको सेगमेन्टमा आउँदैछौँ. त्यसमा त्यो हाम्रै ब्रान्ड हजुर नेपाली ब्रान्ड नै हो. अनि एउटा इन्टरनेसनल कम्पनीसँग हामी आबद्ध हुँदैछौँ. यो चाहिँ नि विस्की र अरू स्पिरिट सेगमेन्टमा भन्दैछौँ. तर म अहिले म नाउँ रिभिल गर्न चाहन्न, तर यो इन्टरनेसनल्ली नाउँ चलेको धेरै राम्रो कम्पनी चाहिँ नि हो. न टोटल बियरमा 8 ब्रान्ड छ, अनि लिकरमा स्पिरिट्समा चाहिँ नि हाम्रो 15 ब्रान्ड छ अहिले. अहिलेलाई सबभन्दा हाम्रो मुख्य 4 ब्रान्ड चाहिँ नि असाध्यै राम्रो गरेको छ. एउटा गोल्डन ओक, एउटा ब्ल्याक ओक, अनि रुसलान, अनि ब्लु डायमन्ड. यो 4 ब्रान्ड चाहिँ नि असाध्यै राम्रो चाहिँ नि को अवस्थामा चाहिँ नि छ. अब मदिरामा हायेस्ट सेलिङ अहिले चाहिँ नि विस्की सेगमेन्टमा छ, होइन? जुन विस्की सेगमेन्टमा पनि प्रिमियममा पनि अब तपाईँले 40 UPM भन्नुभयो. अब मिडल क्लास, लोअर मिडल क्लासमा सबभन्दा हाई सेलिङ विस्की ब्रान्ड भनेको गोल्डन ओक र ब्ल्याक ओक नै हो, होइन? माथिल्लो सेगमेन्टमा अहिले हाम्रो रोयल ट्रेजर भन्ने ब्रान्ड छ, र त्योभन्दा हाई ब्रान्डमा चाहिँ नि सायद सुन्नु त्यति भएको छैन कि थाहा छैन, मास्टर सेलेक्सन भन्ने ब्रान्ड छ. त्यो छ, त्यो त 100% स्कच हो. हामीले यहाँ बोतल मात्र गर्ने हो त्यो, होइन? तर त्यसमा चाहिँ नि मार्केट धेरै थोरै छ त्यहाँ, होइन? त्यसैले बिचमा को प्रिमियम सेगमेन्टमा हामी विस्की सेगमेन्टमा आउँदैछौँ अहिले. वाइन हामीले ट्रायलको रूपमा इटालियन वाइन चाहिँ इम्पोर्ट गर्न थाले हो. तर हामीलाई लाग्यो कि अब किनभने वाइनमा धेरै सस्तोदेखि महँगो ब्रान्ड पनि छ यहाँ महँगो ब्रान्ड चल्दै चल्दैन, होइन? त्यसैले वाइनमा पनि हाम्रो चाहिँ नि प्लान छ, तर अहिले तुरन्तै होइन. हाम्रो फ्युचर प्लान चाहिँ नि एउटा वाइनरी नै खोल्ने हाम्रो प्लान छ. तर अब केही वर्षपछि मात्र यो बियर बिजनेसलाई स्टेबिलाइज गरेपछि मात्र अनि हामी वाइनतिर चाहिँ नि जाने हाम्रो प्लान छ. एज अ सोसियल ड्रिङ्किङ भन्छौँ नि हामी, सोसियल ड्रिङ्किङको लागि हो भने तपाईँले लिकर अथवा स्पिरिट्स भनौँ, बढीमा 2-3 पेग हो, 180 ml को हारिमा भनौँ न, सोसियल ड्रिङ्किङको लागि. अब बियर हो भने तपाईँको 2 बोतल हो, त्यो पनि त्यो धेरै अल्कोहल भएको बियर होइन, नर्मल बियर भनेको त्यही हो. सोसियल ड्रिङ्किङ भनेको त्यही हो, जुन बेला चाहिँ नि तपाईँले आफ्नो होस छोड्नुहुन्न, होइन? त्यो हो. तर अब तपाईँ ड्राइभ गर्नुहुन्छ भने, हुन त नेपालमा अरू देशमा धेरै देशमा छ ब्लडमा एल्कोहल कन्टेन्टको आधारमा तपाईँले ड्राइभ गर्न पाउनुहुन्छ कि हुन्न भन्ने चाहिँ नि छ, होइन? त्यो गर्ने हो भनेर नेपालमा पनि त्यस्तै इन्ट्रोड्युस गर्ने हो भने बडीमा चाहिँ नि तपाईँको 60 ml, होइन? लिकर हो भने, बियर हो भने तपाईँको 1 pint भनेको त्यो सानो बोतल, होइन? सम्म चाहिँ हो भने तपाईँ ड्राइभ गर्न सुरक्षित रूपमा गर्न सक्नुहुन्छ, तपाईँको दिमागले त्यतिकै ठाउँ छोड्दैन. अहिले तुरन्तै छैन, तर हामी अलिकति डाइभर्सिफाई गर्न चाहन्छौँ. जस्तै हाम्रो मदिरा उद्योगबाट एउटा बाई प्रडक्टहरू बन्छ तपाईँको, होइन? एल्कोहल बनिसकेपछिको जुन बाई प्रडक्टहरू त्यो चाहिँ नि एनिमल फिडको लागि प्रयोग हुन्छ, त्यसलाई चाहिँ नि प्रोसेसिङ गरेर, होइन? अब त्यो त्यसलाई चाहिँ नि हामी ब्याकवर्ड इन्टिग्रेसन भन्छौँ. त्यतातिरको हाम्रो चाहिँ नि सोचाइ छ. दाना हजुर, एउटा चाहिँ नि त्यो छ. त्यस्तै चाहिँ नि हामीले एउटा सब्सिडिटी कम्पनी हिमालयन डिस्ट्रिक्टको पनि खोलेका छौँ अहिले. फिसरीमा माछा पालनमा जाने हाम्रो, तर व्यावसायिक रूपमा जाने पनि हाम्रो प्लान छ. त्यसको ठ्याक्कै चाहिँ नि हामीले प्रोजेक्ट चाहिँ नि अहिले फिक्स नै गरिसकेका छैनौँ. तर त्यसको लगानी चाहिँ नि हुनसक्छ तपाईँको 25-30 crore रुपियाँको सुरुवातको लगानी हुनसक्छ. तर त्यो नर्मल फिसरी होइन तपाईँको, हामी अलिकति एडभान्स्ड टेक्नोलोजी युज गरेर
गर्ने चाहिँ नि हाम्रो प्लान छ इनिशियल फेज को इन्वेस्टमेन्ट मात्र हामीले विचार गरिरा छौ त्यसमा मैले भनि हाले त्यसमा हामीले यकिनका साथ त्यो प्रोजेक्ट नै क्लोज चाहिँ गरिसकेका छैनौ त्यो ल्यान्ड चाहिँ नि त तपाईको 8-10 बिघा चाहिँ नि ल्यान्ड चाहिन्छ त्यसलाई तर प्रोजेक्ट नै फाइनलाइज नभएकोले म अलिकति त्यसमा हजुर एउटै कुरामा म मात्र एउटा म के म यहाँ भन्न चाहन्छु भने जुन मदिरामा राजस्व लिकेजको कुराहरू टाइम टाइममा सुन्नमा आउँछ हैन यो एउटा कन्ट्रोल गर्ने तरिका चाहिँ नि मलाई के लाग्छ भने तपाईको माथिबाट तलसम्म होल च्यानलमा हैन इलेक्ट्रोनिक बिलिङ चाहिँ नि लागू गर्न सकियो भने त्यो चाहिँ नि फलदायी नै हुन्छ राज्यलाई पनि र एउटा चाहिँ नि हाम्रो व्यावसायिक व्यवसायलाई पनि त्यो चाहिँ नि अहिले सम्म पनि लागू गर्न सकेको छैन हैन त्यसले राजस्व चुहट चाहिँ नि रोक्ने हैन र अर्को कुरा त्यही मैले अघि भने घरेलु मदिरा चाहिँ नि अब कसरी चाहिँ नि रोक्ने हो यसमा अलिकति एन्फोर्समेन्टको जरुरी चाहिँ नि मैले देखिरा छु हजुर नेपाली बियर चाहिँ नि कन्ज्युमरहरुलाई यति वर्षसम्म तपाईको त्यही एउटा ब्रान्ड त्यही दुईटा ब्रान्ड हैन खानु पर्ने बाध्यता छ भइरहेको अवस्था छ म भन्छु बडवाइजर मात्र होइन कन्ज्युमरलाई चोइस दिनु पर्यो बडवाइजर तपाईको संसारको नम्बर 1 ब्रान्ड हो बियरमा हैन नम्बर 1 ब्रान्ड कसरी भयो त त्यो त्यतिकै त नम्बर 1 ब्रान्ड त भयो हैन हैन हरेक बडवाइजरको हामी प्रोडक्शनमा हरेक ब्याचको हामी त्यो चाहिँ नि स्याम्पल All the way, हामी चाहिँ नि यूएस को सेंट लुइस को उनीहरुको मेन चाहिँ नि ल्याबमा पठाउँछौ त्यहाँबाट अप्रुभ भएपछि मात्र हामीले रिलीज गर्न पाउँछ यहाँ हैन क्वालिटीमा यति स्ट्रिक्ट छ कि हामीले एक्चुअली बडवाइजर लन्च गर्न ढिलो भएको कारण पनि त्यही हो नत्र त हामीले एक वर्ष अगाडि ल्याउँथ्यौ होला किनभने क्वालिटीमा उनीहरुले यति स्ट्रिक्ट थियो कि उनीहरुको क्वालिटी प्यारामिटर बड 1% मात्र चाहिँ नि तलमाथि भयो भने पनि राम्रो हो तर पनि उनीहरुले चाहिँ नि त्यो अप्रुभ गर्दैन उनीहरु क्वालिटीमा यति स्ट्रिक्ट छ हैन एक चाहिँ नि तिनीहरुले चाहिँ नि अनि अर्को चाहिँ नि के हो भने बियरको जुन चाहिँ नि टेक्नोलोजी छ फिल्ट्रेसन सिस्टम छ हैन त्यो हाइली चाहिँ नि एडभान्स चाहिँ नि स्टेट अफ द क्राफ्ट चाहिँ नि हामीले प्रोडक्शन प्लान्ट चाहिँ नि राखेका छौ हैन त्यो कारणले पनि हो र चाहिँ नि बडवाइजर सँगको जुन चाहिँ नि एसोसिएसन छ नि तपाईको हैन अब स्पेशली यंग क्राउड मा भन्नु न 20-22 वर्ष देखि 35 वर्ष को क्राउड भन्नु न हैन फुटबल सँग को एसोसिएसन म्युजिक सँग को एसोसिएसन हैन अब बडवाइजर ले अहिले इंग्लिश प्रिमियर लीग को चाहिँ नि स्पन्सर नै हो वर्ल्ड कप को स्पन्सर हो मेस्सी तपाईको बडवाइजर को चाहिँ नि वर्ल्ड चाहिँ नि आइकोनिक चाहिँ नि ब्रान्ड एम्बेसडर छ हैन र म्युजिक सँग रिलेट गर्छ उनीहरु भने भन्छि यंग क्राउड चाहिँ नि बडवाइजर सँगको एसोसिएसन चाहिँ नि जुन चाहिँ नि बिल गरिराछ त्यो कारणले गर्दाखेरि पनि बडवाइजर सँग अट्र्याक्सन भएको हो क्राफ्ट बियरमा साच्चै भन्ने हो भने नेपालमा क्राफ्ट बियर बनाउन त्यति सजिलो छैन हैन जुन चाहिँ नि क्राफ्ट बियर भनेर बजारमा आइरहेको छ त्यो कुनै पनि हालतमा क्राफ्ट बियर चाहिँ नि होइन हैन त्यो नाउँ दिएको हो हैन क्राफ्ट बियर बनाउनलाई छुट्टै प्रोसेस छ हैन र त्यो चाहिँ नि त्यति सजिलोसँग बन्दैन त्यो हैन हरेक ब्याच चाहिँ नि डिफरेंट हुन सक्छ क्राफ्ट बियरमा हैन डेफिनेटली क्राफ्ट बियरको मार्केट छ सानो मार्केट हुन्छ त्यो हैन धेरै बियरका पार्कीहरुले रुचाउने बियर हो तर अहिले जुन चाहिँ बजारमा आइरहेको क्राफ्ट बियर त्यो कुनै पनि हालदा क्राफ्ट बियर चाहिँ नि होइन त्यो